सरकारले राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बिहीबार बसेको बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको अध्यक्षतामा निजी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी समिति गठन गर्ने निर्णय गरेको हो। निर्यात प्रवर्धन सम्बन्धी नीति रणनीति तथा कार्यक्रम तर्जुमा तथा कार्यान्वयन सम्बन्धी काम गर्नका लागि निर्यात प्रवर्धन तथा व्यापार सहजीकरण शाखा रहेका थिए। शाखाले मुलुकको उच्च निर्यात सम्भावना भएका वस्तुहरूको पहिचान गरी निजी तथा सरकारी निकायसँग समन्वय गरी वस्तु विकास कार्यक्रमहरू सञ्चालन तथा अनुगमन सम्बन्धी कामहरू गर्ने गरेको छ। व्यापार व्यवसाय सङ्कटतर्फ धकेलिएको भन्दै व्यापार व्यवसायीहरू नै पलायन हुने खतरा बढ्दै गएपछि सरकारले सहजीकरण गर्ने भन्दै समिति गठन गर्ने निर्णय गरेको हो। संचार तथा सूचना प्रविधि सम्बन्धी क्यान इन्फोटेक मेला यही माघ 25 गतेदेखि सुरु हुने भएको छ। कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ क्यान महाशाखाले बिहिबार पत्रकार सम्मेलन गरी काठमाडौँमा क्यान इन्फोटेक 2024 सञ्चालन गर्न लागि जानकारी दिएको हो। 29 संस्करणको क्यान इन्फोटेक मेला भिरकुटी मण्डपस्थित प्रदर्शनी हलमा माघ 29 गतिसम्म सञ्चालन हुनेछ। मेलाका लागि ई सेवा बाँच्दै टिकट लिने व्यवस्था मिलाइएको महाशाखाका महासचिव चिरञ्जीवी अधिकारीले बताए। मेला अवलोकन गर्न सर्वसाधारणका लागि 100 र विद्यार्थीका लागि 50 रुपियाँ शुल्क तोकिएको आयोजकले जनाएको छ। नेपालमै विकास गरिएको जेनेरेटिभ एआई सिस्टम कान्छी रोबोटको बेटा संस्करण मेलामा सार्वजनिक हुने अधिकारीले जानकारी दिए। रूपन्देहीको तिलोतमामा रहेको टाइगर प्यालेस रिसोर्टले विगतमा सञ्चालित क्यासिनोको बकेउता बुझाएर पुनः सञ्चालनको तयारी गरेको छ। रिसोर्टले 2077-78 बकेउता तिरेको थिएन। क्यासिनो सञ्चालन गर्दै आएको एचएसएल म्यानेजमेन्ट सर्भिसेस प्राइभेट लिमिटेडले 25,60,00,000 रुपियाँ बकेउता बुझाएको हो। अबको 2 हप्तामा क्यासिनो पुनः सञ्चालन गर्ने तयारी कम्पनीले गरेको छ। बकेउता बुझाएसँगै टाइगर प्यालेसमा क्यासिनो सञ्चालनको बाटो खुलेको छ। एचएसएल कम्पनी पनि आफूहरूले लिएको र कम्पनी मार्फत बकेउता बुझाएको टाइगर प्यालेस रिसोर्टका अध्यक्ष बुद्धिसागर सुवेदीले जानकारी दिएका छन्। खास गरी भारतीयलाई लक्षित गरी यो ठाउँमा क्यासिनो सञ्चालन गरिएको हो। यो रिसोर्टबाट भारतसँगको बेलहिया नाका 15 किलोमिटर दूरीमा रहेको छ। टाइगर प्यालेस विगतमा अस्ट्रेलियन कम्पनी सिल्भर हेरिटेज ग्रुपले सञ्चालन गरेको थियो। 9 नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी बिहिबारदेखि काठमाडौँको प्रदर्शनी मार्गमा सुरु भएको छ। मिडिया स्पेस सोल्युसन्स र फ्युचर एक्स ट्रेड फियर एन्ड इभेन्ट्सले संयुक्त रूपमा आयोजना सुरु गरेको प्रदर्शनीमा विभिन्न देशका 500 भन्दा बढी ब्रान्डका 150 बढी स्टलहरू रहेका छन्। मेलामा निर्माण सम्बन्धी उद्योग कम्पनी डिलर तथा सब डिलरहरू र विक्रेताहरूले निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा जानकारी गराउने र यस क्षेत्रमा आउने नयाँ नयाँ प्रविधिको बारेमा जानकारी गराइने आयोजकले जनाएको छ। बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म सञ्चालन हुने मेलामा 35,000-40,000 अवलोकन गर्ने अपेक्षा आयोजकको छ। प्रदर्शनीमा मुख्य गरी नेपाल, भारत, चीन, ताइवान लगायत मध्य पूर्वबाट दुबईका कम्पनीहरूले सहभागिता जनाएका छन्। मेलाको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उपभोगमा वृद्धि हुँदै मात्र लगानी वृद्धि हुने भएकाले मेलाले उपभोग बढाउन मद्दत गर्ने दावी गरेका छन्। र नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको अन्तिम दिन बिहिबार दोहोरो अङ्कले खटेर बन्द भएको छ। बिहिबार नेप्से 30.92 अङ्कले खटेर 2067.01 बिन्दुमा बन्द भएको हो। नेप्से परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। बिहिबार 4,18,06,32,000 रुपियाँ बराबरको कारोबार भएको छ। बिहिबार कारोबार भएका कम्पनीमध्ये 18 वटाको बढेको छ भने 227 वटा कम्पनीको सेयर मूल्य घटेको छ। बाँकी 1 कम्पनीको सेयर मूल्य स्थिर भएको छ। यी कम्पनीहरूमध्ये समाज लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 6.10% बढेर प्रतिकिता 582.90 रुपियाँ पुगेको छ भने सामलिङ पावर कम्पनी लिमिटेडका लगानीकर्ताहरूले सर्वाधिक गुमाएका छन्। बिहिबार सबैभन्दा बढी कारोबार हिमालयन री इन्सुरेन्स लिमिटेडको भएको छ। हिमालयनको 54 करोड 1 लाख रुपियाँ बराबरको कारोबार भएको छ।